नाङ्लेबाट हो र त्यसै गरी सिंहबहादुर लामा वाइबा युवा साथीहरूलाई अगाडि बस्न म अनुरोध गर्न चाहन्छु। प्रवेश गर्ने साथीहरू अगाडि बस्दिनु होला। माधव कर्ण फोटो सामी फोटो खिच्नुपर्छ। सिंहबहादुर लामा वाइबा, यसै गरी पूर्ण वाइबा अनि यसै गरी जिरमान वाइबा। ल प्रवेश गर्नुभएका सबै कमरेडहरूलाई यहाँ माधव कमरेडसँग सामूहिक तस्बिर खिच्न म हार्दिक अनुरोध गर्न चाहन्छु। माधव कमरेडको छेउछाउमै बसेर सामूहिक तस्बिर प्रवेश गरेका साथीहरू यहाँ उहाँहरू साँकोभन्दा माथि नाङ्ले बारेको हुनुहुन्छ। ल सबै नवप्रवेशी साथीहरूलाई धेरै धन्यवाद, धेरै बधाई छ। मेकअपमा हार्दिक स्वागत गर्न चाहन्छु। प्रिय साथीहरू, अब म यस कार्यक्रमलाई सम्बोधन गरिदिनु हुनको लागि हाम्रा पार्टीका अध्यक्ष, यस कार्यक्रमको प्रमुख अतिथि कमरेड माधव कुमार नेपाललाई हेलो पछाडि गएर भन्नु न राम पुनाबाट बोल्ने कुरा मलाई त्यति मन पर्दैन। अझै राम्रो त म त्यो पिचबाट बोल्न आज आदिवासी जनजाति महासङ्घ नेपाल सबै नेता साथीहरू र उपस्थित सहभागी कमरेडहरू, म तपाईँहरूको बिचमा पुरै कार्यक्रमभरि बस्न सकिनँ, यसको म क्षमा माग्न चाहन्छु। तपाईँहरू सबैलाई थाहा छ कि हामी तपाईँ सबै अत्यन्तै व्यस्त छौँ। त्यसो हुनाले एकजनासँग यसो कुरा गरेर आइहाल्नु पर्यो भनेर त्यस्तै महत्त्वपूर्ण विषय पनि थियो। त्यहाँ गएको अर्कोलाई पनि त्यस्तै पर्यो। अर्को हुँदा त महिलाहरूको त झन्डै 100 जनाको घेरामा परेपछि उम्किनै गाह्रो। यहाँबाट कमरेडहरू गएर मलाई कस्तो पानीले अनुभव त्यसो हुनाले मैले पूर्व वक्ता कमरेडले के बोल्नुभयो सुन्न पाएको छैन। नभए उहाँहरूले बोलिरहेका कुराहरू मैले दोहोऱ्याउनु पर्ने आवश्यकता थिएन। यसका बावजुद पनि उहाँहरूबाट धेरै विषयवस्तुहरू तपाईँहरूका माझमा आइसकेको होला भन्ने मैले ठानेको छु। अहिले हामीले भेलाहरूमा प्रश्न पार्नुपर्ने कुरा के हो भने कि हामी सबैभन्दा पहिले जो यो अभियान र आन्दोलनमा र पार्टीमा जुटेका छौँ, पार्टीसँग जोडिएका सङ्घ संस्थामा आबद्ध भएका छौँ, यो के का लागि भन्ने कुरामा सबैभन्दा पहिले प्रश्न हुनुपर्दछ। र म यही सन्दर्भमा नेपालगञ्जमा जाँदाखेरि एकजना महिला नेत्रीले भनेको कुरा म सम्झिरहेको छु। उहाँले के भन्नुभयो भने यो सूर्य चिन्ह कहाँ जान्छ अनि अदालतले के गर्छ भन्ने कुराको आधारमा हामी लाग्ने होइन। सही के हो गलत के हो त्यस कुराको आधारमा सहीको पक्षमा दृढताका साथ उभिने हो। र उहाँले अखिल नेपाल महिला सङ्घको हिजो मात्रै भएको भेलामा
पनि मलाई यसो पछि निस्किँदाखेरि त्यहाँ बोल्नुभयो बोल्नु थाहा भएन, मलाई भन्दै हुनुहुन्थ्यो, तपाईँले मलाई नै सङ्केत गरेर भन्नुभएको मैले बुझेँ। ठ्याक्कै त्यहाँ हुनुहुन्थ्यो, उपस्थित हुनुहुन्थ्यो। उहाँका समस्या के भन्दाखेरि उहाँका नातेदारहरू सबै अहिले केपी ओलीको गुटमा गएका परे। एकजना त्यान्द्रो मात्रै हामीतिर परेको पर्छ। शङ्कर पोखरेल त्यस्तै नातेदार, अर्को त्यो प्रमुख सचेतक त्यस्तै नातेदार, कोही समधी, कोही ज्वाइँ, कोही भिनाजु परेको रहेछ। बिहान पनि फोन गरिरहेको छ, दिउँसो पनि फोन गरिरहेको छ, बेलुका पनि हैरान पारिरहेको छ। एक हप्तासम्म त मलाई निन्द्रै लागेन, हैरान। त्यो भइसकेपछि उहाँले सिधै जवाब दिनु, संविधानलाई मिचिनेको पक्षमा हामी जान सक्छौँ, गणतन्त्रको विपक्षमा विगतमा रहेको र अहिले पनि गणतन्त्रप्रति कुनै माया ममता नभएको मान्छेको पक्षमा हामी जान सक्छौँ, सङ्घीयताको पक्षमा नउभिने मान्छेको पक्षमा जान सक्छौँ, समावेशिताको सिद्धान्तको पक्षमा दृढताका साथ नउभिनेको पक्षमा हामी जान सक्छौँ। त्यसो हुनाले चिन्ह उहाँहरूलाई के भन्दा रहेछन् भने हामीले सबै मिलाइसकेका छौँ। चिन्ह पनि हामी पाउँछौँ, नाम पनि हामी पाउँछौँ, चुनाव यो पनि हामी यो फैसला पनि हाम्रो पक्षमा हुन्छ आदि इत्यादि भनेर उहाँले प्रभावित पार्न, तर्साउन खोज्दा रहेछन्। भोलि हामी जित्छौँ, काङ्ग्रेसलाई पनि हामीले मिलाएका छौँ, अरू पार्टीलाई पनि हामीले मिलाएका छौँ, प्रदेशमा पनि सरकार पनि हामी नै हुन्छौँ आदि इत्यादि जम्मै भन्दा रहेछन्। भन्न केही बाँकी रहेनछ। त्यसपछि उहाँले एउटै जवाब दिनुभयो, हामी कुन उद्देश्यले कम्युनिस्ट पार्टीमा लागेका हौँ? नेताको मुख हेरेर, केही पद पाउला भनेर, केही सुविधा पाउला भनेर होइन। एउटा सिद्धान्तका लागि हामी यो पार्टीमा लागेका हौँ। त्यो सिद्धान्त मार्क्सवाद लेनिनवादको सिद्धान्तमा प्रतिबद्ध भएर लागेका हौँ। समाजको परिवर्तन गर्ने, रूपान्तरण गर्ने उद्देश्य राखेर लागेका हौँ र हामी यत्रो सङ्घर्ष गरेर लोकतन्त्रका मूल्य र मान्यतालाई जोगाउन, बचाउन र सिङ्गो पार्टीलाई लोकतान्त्रिक दिशामा अघि बढाएर लिएर जानका लागि जुटेका हौँ। संसारका अरू देशका पार्टीहरूमाथि अनेक प्रश्नहरू खडा भए, अधिनायकवादतर्फ जाँदैछ भन्नेदेखि लिएर अनेक र नेपालमा कम्युनिस्ट आन्दोलन हामीले जोगायौँ र अरू लोकतन्त्रवादी भन्नेहरूलाई पनि चुनौती दियौँ। अरूहरूको बारेमा प्रश्न खडा भए तर कम्युनिस्ट पार्टी राष्ट्रियताको पक्षमा दृढताका साथ उभिने पार्टी हो भन्ने कुरालाई हामीले व्यवहारमा पुष्टि गर्यौँ। त्यसै गरी न्यायको पक्षमा, सामाजिक न्यायको पक्षमा, समानताको पक्षमा, भेदभावका विपक्षमा, चाहे त्यो जातिवादी विभेद होस्, चाहे लैङ्गिक विभेद होस् या क्षेत्रीय विभेद होस्, यी धनी र गरिब बीचको खाडल होस्, यी सबैका विपक्षमा हामी शोषण उत्पीडनका विरुद्धमा आम जनताको खुसियालीका लागि, सुखका लागि, हामी देशको समृद्धिका लागि हामी यसमा लाग्यौँ। यो चिजलाई हामी म त बिर्सिन सक्दिनँ र हामी बिर्सन सक्दैनौँ। हामी को हौँ भन्ने कुरालाई सबभन्दा पहिले बुझिसकेपछि बाँकी सबै कुराहरूको जवाब दिन सकिन्छ। म त्यो उहाँको सुरा सुनेर म साँच्चै अत्यन्तै हर्षित पनि भएँ, द्रवित पनि भएँ। यस्तो चेतना, यस्तो दृढता, यस्तो अडान वास्तवमा हामीलाई आज चाहिएको छ। त्यसो हुनाले म नेपाल आदिवासी जनजाति महासङ्घमा आबद्ध हुनुभएका सबै कमरेडलाई भन्न चाहन्छु, मानिसलाई दह्रो बनाउँदाखेरि हामी पनि तपाईँलाई अवसर दिउँला। तपाईँलाई पनि उनीहरूले एउटा लड्डु दिन्छन्, हामी दुईटा लड्डु खुवाउँला भनेर ललिपप बाँडौँला। केन्द्रीय सदस्य बाँडाए, हामी तपाईँलाई त्योभन्दा माथि पुर्याइदिउँला भने उनीहरूको थियो। अरू केही पनि होइन। अहिले टिकट दिने बेलामा भर्याङ दिए, टिकट पाएपछि भर्याङ भाँचिदिन्छ। भर्याङ भाँच्नेहरू प्रचण्ड कमरेडलाई भर्याङ बनाए, प्रधानमन्त्री भए केपी ओली। प्रधानमन्त्री कि भएको भोलिपल्ट प्रचण्डको पिठीमा लात्तीले हिर्काएर जत्ता गएछ, म त भइहाले प्रधानमन्त्री। त्यस्तो मान्छे हो, त्यस बारेमा कुनै भ्रम राखेको हुन्छ। उहाँ गुण मान्ने मान्छे होइन।
हुन मान्नेहरू अरू होला, तर केपी ओली भए। त्यसैले हामी केपी ओलीको प्रवृत्तिका विरुद्धमा लडिरहेका छौँ। नाम केपी ओलीसँग जोडिएको भए तापनि त्यो प्रकृति एउटा प्रवृत्तिको वा प्रतीक हो। जस्तो हिटलर व्यक्तिसँग लडाइँ हो, त्यो हिटलर प्रवृत्ति हो, त्यो तानाशाही प्रवृत्ति हो। र प्रवृत्ति कुनै व्यक्ति विशेषबाट अभिव्यक्त हुन्छ। त्यसो हुनाले व्यक्ति कहिलेकाहीँ हराउँछ, तर प्रवृत्ति बाँचिरहेको हुन्छ। त्यो प्रवृत्ति नहोस्, नदोहोरियोस्, हाम्रो जोड त्यहाँ रहन्छ। हामीले त्यो प्रवृत्तिका विरुद्धमा जुझ्न थाल्यौँ भने त्यसपछि त्यो प्रवृत्तिबाट हामी आफ्नो पंक्तिलाई मुक्त गर्न सक्दछौँ। त्यसो हुनाले हामीले समाजको परिवर्तनका अभियन्ताहरू तयार गर्न खोजेका छौँ, असल कार्यकर्ताहरू तयार गर्न खोजेका छौँ, असल नेताहरू बनाउन चाहिरहेका छौँ, परिवर्तनका संवाहकको रूपमा भूमिका खेल्न चाहेका छौँ। हो हामीले खोजेको नेपाल आदिवासी जनजाति महासङ्घले त्यही मूल्य र मान्यतालाई आत्मसात गरेर अगाडि बढ्ने। सबै खालका विभेदहरूको अन्त्य हुनेछ, चाहे आदिवासी गैर आदिवासी बीचको होस्, चाहे आदिवासी भित्र पनि विभिन्न समुदायको बीचको होस्। म जोड दिइरहेको छु। के हुँदो रहेछ भने दलितको कुरा गर्यो, दलित भित्रको जो सबभन्दा धनी सबभन्दा शक्तिशाली छ उसैको हाली मुहाली चल्यो। त्यहाँभित्रका बिचरा विपन्नहरू गरिबहरू त्यहाँ उसले पेलाइ खाएको खाएकै। त्यो मैले दलितको नाम भने त्यो सबैतिर त्यही छ। कुरा त बुझिहाल्नु होइन, सबैतिर त्यो हुन सक्दछ। त्यसो हुनाले गुरु के हो भन्दाखेरि सबैभन्दा उत्पीडनमा परेकाहरू, सबभन्दा बढी अन्याय भोगिरहेकाहरू, सबैभन्दा बढी अत्याचारमा पिर्सिएकाहरू, तिनीहरूको क्रन्दनले हामीलाई खोल्नु पर्दछ, उनीहरूको पीडाले हामीलाई घोच्नु पर्दछ, उनीहरूको मुक्तिका खातिर हामी लाग्नु पर्दछ। त्यसो हुनाले समाज जुन समाज भेदभावमा आधारित छ, हिजोसम्म सामन्तवादको जगमा उभिएको थियो, अहिले पनि त्यो जग हामीले सम्पूर्ण रूपमा भत्काउन सकेका छैन। यसका अवशेषहरू अहिले पनि बाँकी छ। त्यसो हुनाले हाम्रो मूल परिवर्तनको एजेन्डालाई समग्रतामा पूरा गर्ने काम बाँकी नै छ। हो त्यसको निम्ति पहिलो आवश्यक हुन्थ्यो उपरी संरचना कब्जा गर्नु। उपरी संरचना भनेको सत्तामा परिवर्तन गर्नु। हिजोको सामन्तिक सत्ता त्यसको जुन राजतन्त्रले गरेको थियो त्यसलाई हामीले समाप्त पार्यौँ। तर हामी कतै न कतै त्यो प्रवृत्तिको अझै पनि शिकार भइरहेका छौँ। त्यसो हुनाले हामीले साँचो अर्थमा जुन मूल्य, जुन मान्यता, जुन विचार, जुन सिद्धान्त अवलम्बन गरेका छौँ त्यस अनुसार नै हामीले आफूलाई रूपान्तरित गर्नुपर्छ। आफूलाई रूपान्तरित गर्छौँ, अरूलाई पनि रूपान्तरित गर्छौँ, समाजलाई रूपान्तरित गर्छौँ। आफू रूपान्तरित नभएको मान्छेले अरूलाई रूपान्तरित गर्न सक्दैन। त्यसो हुनाले पनि यो आन्दोलन, यो अभियान जारी छ र यो अभियानका अभियन्ताको रूपमा तपाईँहरू र हामीहरू हात काँधमा काँध मिलाएर हाते मालो गर्दै अगाडि बढिरहेका छौँ। हामी तपाईँहरूको साथमा रहनेछौँ। यो प्रतिबद्धता हो नेपाल कम्युनिस्ट पार्टी नेकपा। यो प्रतिबद्धता हो नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेतृत्वको तर्फबाट मेरो समेत जुन जिम्मेवारीमा तपाईँले मलाई दिनुभएको छ। यसर्थमा यो पार्टीलाई विधि सङ्गत ढङ्गले अघि बढाउने कुरा, यो पार्टीलाई पार्टीको सिद्धान्त अनुरूप नै अगाडि बढाउने कुराको सन्दर्भ, यो पार्टीलाई सबैले एउटा आदर्शको रूपमा मान्ने, सम्मानको हिसाबले लिने, त्यस पार्टीको रूपमा स्थापित गर्ने कुरामा तपाईँ हाम्रो सँगसँगै सहकार्य जारी रहनेछ। पार्टीको अङ्गको रूपमा तपाईँहरू पार्टीका हात र खुट्टाहरू हुनुहुन्छ। जनवर्गीय सङ्गठनहरू, पार्टीसँग आबद्ध भएका सङ्घ संस्थाहरू, पार्टीका हात र खुट्टा र विभिन्न अङ्गहरू, यो सबै मिलेपछि मात्रै अङ्ग शरीर पूर्ण हुन सक्दछ। नितान्त पार्टीले मात्र पुग्दैन। त्यसो हुनाले उसले युवकहरूको सङ्गठन बनाउँछ, विद्यार्थीहरूको सङ्गठन बनाउँछ, महिलाहरूको सङ्गठन बनाउँछ, विभिन्न समुदायका अलग अलग सङ्गठन बनाउँछ।
किन बनाउँछ भने कम्युनिस्ट पार्टीमा खारिएर छानिएका रहेका हुन्छ। तर ती सङ्घ संस्थाहरूमा त्यो समुदायका सबै व्यक्तिहरूलाई त्यहाँ अटाउनका लागि भूमिका खेलिन्छ। अनि त्यसलाई फिल्टर गर्दै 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 क्रमशः माथि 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 नेतृत्वमा ल्याइन्छ। यसो ल्याउँदाखेरि आदिवासी जनजातिभित्र पनि तपाईँहरूले ख्याल गर्नुपर्छ, विभिन्न समुदायको नेतृत्व विकास गर्ने, पुरुष र महिलालाई पनि अघि बढाउने, त्यहाँभित्र पनि युवाहरूलाई अगाडि बढाउने, यो सबै कुरामा समयमा ध्यान पुर्याउनु पर्ने आवश्यकता पर्छ। भूगोललाई पनि ध्यानमा राख्ने, पूर्व पश्चिम मेची महाकाली सबै पहाड तराई यी सबैमा ध्यान पुर्याएर त्यसो भयो भने के हुन्छ भने हामी सबै जनतालाई आफ्नो उन्नत पक्षमा ल्याउन सक्छौँ। किन हाम्रो उद्देश्य के हो भने नेपाली जनतालाई अरू सबैको भ्रमबाट मुक्त गर्ने र सबै असलवादीहरूलाई जनतालाई हाम्रो वरिपरि गोलबन्द गर्ने, विश्वास जगाउने, विश्वास बढाउने, अनि त्यो विश्वासको आधारमा हामी परिवर्तन गर्छौँ भन्ने कुरा त भएन। त्यो परिवर्तन गर्नका लागि फेरि मूल ठाउँमा त पुग्नै पर्यो। मूल ठाउँमा पुगेनौँ भने विरोध त गर्न सजिलो छ तर नीति लागू गर्न सकिँदैन। त्यसो हुनाले मैले भन्ने गरेको छु कि तापके तात्यो भने माछा पाक्छ रे, बिड तात्यो भने हात पाक्छ रे। त्यसो बिड मात्रै तातेर पुग्दो रहेनछ, तापके नै तताउनु पर्दो रहेछ। केपी ओलीजी तापके हुनुभयो, उहाँ पाक्दै पाक्नुहुन्न, हामी बिड थियौँ, बिड तातेको तातेकै छ, हात पाकेको पाकेको छ। यही हात पाक्दा पाक्दा पोलेर यहाँ सबै मासु झर्ला जस्तो भइसक्यो। अहिले ताप्केको ठाउँमा पुगेका छौँ। अब हामीले छिटो काम गर्नु छ तर चुनौतीको बिचमा छौँ फेरि, किनभने मान्छेहरूलाई भ्रम पैदा गरेर तान भइरहेको छ। अनेक ढङ्गको सपना, अनेक ढङ्गको लोभ, अनेक ढङ्गको प्रलोभन, अनि त्यतिले पुगेन भने धम्की त्रास। मलाई भनेको छ कतिपय नगरपालिकाका मेयरहरूले वडा अध्यक्षहरू, हेर्नुहोस् न यो तिम्रो यो प्रोजेक्ट मलाई थाहा छ भनेपछि साथो अब छानबिन गरिदिए भइगयो, बोलाइदिए भइगयो, एउटा भएन। त्यसो हुनाले हिम्मत भएका मान्छेहरूको सङ्ख्या त कमै हुन्छ नि। धेरै मान्छे त सामान्य मान्छे हुन्छ, सोझा हुन्छ, नबुझेका हुन्छन्, आँटिला मान्छेहरू थोरै हुन्छ। त्यही आँटिला मान्छे थोरै मान्छे उभिसकेपछि अरू पनि त्यही बाटोमा डोरिन्छ। ती थोरै मान्छे मध्ये तपाईँ हामी अगुवा तपाईँहरू देशभरिबाट आउनु भएको, देशैभरिबाट देश कति जिल्लाबाट आउनु भएको छ, देशैभरिबाट तपाईँहरू आउनु भएको छ। तपाईँहरू अगुवा आउनु भएको छ, तपाईँहरूबाट सिङ्गो देशमा सन्देश जानेछ। यस अर्थमा अहिले हामीले यो किन यस्तो भयो भन्ने बारेमा व्याख्या भइसकेको होला। पार्टी बहुत राम्रो होला भन्ने आशा गरेका थियौँ, दुई पूर्व पार्टीहरूलाई एकताबद्ध गरेका थियौँ। अहिले के प्रचार गरेका छ भने पूर्व एमाले एक हौँ, सूर्य चिन्ह हाम्रो हुन्छ। माधव नेपाल प्रचण्डमा विलिन हुँदैछन्, उनको कार्यकर्ता हुन् माधव नेपाल। अनि पूर्व एमालेका मान्छेलाई के भन्न खोजिया छ भने अनि तिमी केपीतिर लाग्ने कि प्रचण्डतिर लाग्ने? माधव नेपाल नामको कुनै मान्छे नै छैन जस्तो। कहाँ पछाडि आएर केन्द्रीय कमिटीको सदस्य भएको केपी ओली, सुरुदेखि नेता भएर बसेको म माधव नेपाल। त्यसो हुनाले मान्छेलाई सोध्नु पर्यो यो केपी र प्रचण्डतिर होइन, माधव नेपालतिर लाग्ने कि केपी ओलीतिर लाग्ने सोध्नुहोस्। यो असली नेतातिर लाग्ने कि नकली नेतातिर लाग्ने सोध्नुहोस्। यो मूल नेतातिर लाग्ने कि पछि लाग्नेको पछि लाग्ने? महत्त्वपूर्ण आन्दोलनको मोर्चामा भूमिका खेलेको, चाहे माओवादी जनयुद्धलाई शान्तिपूर्ण अवतरण गराउने कुरा होस् या शान्ति प्रक्रियालाई अगाडि बढाउने कुराको सन्दर्भमा होस् या ज्ञानेन्द्रको शाही शासनलाई चुनौती दिने कुरा होस् या गणतन्त्रको स्थापनाका लागि नीति लिने, निर्णय गर्ने, आन्दोलनको ज्वार भाटा सृष्टि गर्ने कुरा होस् या त्योभन्दा पहिले पञ्चायती तानाशाहीलाई धराशायी पार्ने कुरा होस्, संविधान निर्माण गर्ने कुरा होस्, संविधान सभाको निर्वाचन गर्ने कुरा होस्,
यी प्रत्येक मोडहरूमा दृढताका साथ उभिने व्यक्ति केपी ओली कि माधव नेपाल सोध्नुहोस्। अनि भन्नुहोस् कता लाग्ने, माधव नेपालतिर लाग्छौ कि रामबहादुर थापा पालतिर लाग्छ? सोध्नुहोस् न तपाईँहरू पनि, सोध्नै छ भने होइन अन्त सोध्नुहोस् भने लेखराज भट्टतिर लाग्छ भन्ने होइन भने त्यो के नाम हो त्यो लाग्छ भन्ने कति नाम लिनु सबैको। त्यसो हुनाले कुरा के हो भन्दाखेरि पूर्व एमालेमा रहेका साथीहरू कुनै हिसाबले पनि विश्वास पर्दैन। पूर्व माओवादी भित्रको 5% होला अहिले मान्छेहरू मनमा परेका या तानिएका छैनन् धेरै। एउटा उहाँ प्रश्न हुनुहुन्छ केपी ओली त सुरुदेखि पूर्व माओवादी विरोधी, प्रचण्ड विरोधी, जनयुद्ध विरोधी, सिद्ध्याउनु पर्छ भन्ने मान्यता बोक्ने मान्छे, जोगाउनु बचाउनु र ठिक ठाउँमा ल्याउनु पर्छ भन्ने मान्यताको पक्षमा उभिएको मान्छे। कता लाग्यो किन सोध्नु पर्यो? त्यसो भए तपाईँले जवाफै दिन सकेन भने त गाह्रो पो पर्यो। किन भन्नुहुन्छ? ठाडो जवाब दिन्छ। थाहा नभएको त होइन, त सबै थाहा छ। यति तपाईँलाई सम्झाइदिनु पर्ने मात्रै हुन्छ। मैले बिर्सिएको हुन्छ कुराहरू। हामीले त बिर्स्यौँ, तपाईँले त नबिर्स्नु पर्ने। हामी त अलिक बिस्तारै बुढा हुँदैछ। हुनु त तपाईँलाई लाग्ला भर्खरका केटा हुनु लाग्ला, जोसमा त तपाईँले भन्दा कम छ। जोस जाँगरमा चाहिँ अहिले पनि छ बाँकी। किनभने यो जोस जाँगर बाँकी हुँदै नै पार लगाइहाल्नु पर्यो। तपाईँहरू त्यसको निम्ति अगाडि बढ्नुहोस्। किनभने जे कुराहरू उहाँले उठाउनु भएको छ, केपी ओली गुटले, त्यो गुट हो, व्याख्या गर्ने धेरै चिज चाहिँदैन। मूल पार्टी यहाँ हो। 434 मध्येको 70% भन्दा बढी संख्या जहाँ छ, नेपाल कम्युनिस्ट पार्टी नेकपा त्यहाँ छ, जसको नेतृत्व हामी दुईटा 100 जनाको सेरोफेरोमा सीमित भएको सानो गुट, त्यो फाउन्डेसनको गुट, त्यो कम्युनिस्ट पार्टीको नाम लिन पर्ने लायक छैन। उसले त पहिल्यै पार्टी दर्ता गरिसकेका छ, नेकपा एमाले। उसले अस्ताउँदो सूर्य पाइसकेका छ। त्यसो हुनाले उदाउँदो सूर्य त यहाँ छ, चम्किरहेको सूर्य। कसले लान सक्छ? कसैले लान सक्दैन। जहाँसम्म संविधानमा को प्रश्न बन्छ यहाँ तपाईँहरूको मनमा, मैले एउटा प्रश्न जवाब दिइहालेँ। के हुन्छ सूर्य चिन्ह, के हुन्छ यो पार्टी, क्लियर छ। जहाँ बहुमत छ त्यही हुन्छ पार्टी, त्यसैको हुन्छ चिन्ह। अन्त जाँदै कसैले मान्दा पनि मान्दैन। हामी के जिउँदै छैनौँ? दुनियाँ छैन? कानुनभन्दा माथि कोही हुन सक्छ? त्यसै गरी संसदको विघटनको बारेमा पनि व्याख्या भइसकेको छ। धारा 85 पढ्नुहोस्, धारा 76 हेर्नुहोस्, 76 को 7 हेर्नुहोस्, अन्तर्राष्ट्रिय अभ्यास भनेर लेखिएको छ त्यहाँ, त्यो हेर्नुहोस्। अझै हुँदा हुँदा त कस्तो पाइयो भने प्रधानमन्त्रीको नाममा गरेको सिफारिसमा धाराको उल्लेखै रहेनछ। त्यो पोल पनि खुलेछ। हुन त के गर्छ, गल्ती गर्ने मान्छेले त्यो गल्तीको कहीँ न कहीँ पदचिन्ह छोडेको हुँदो रहेछ। त्यो पदचिन्ह उहाँले छोड्नु भयो र कुनै धारामा नटेकिकन विघटनको सिफारिस गरिएको रहेछ। भनेपछि कि त राष्ट्रपतिले त्यसरी गर्न पाइन्छ? बचाउ गर्नका लागि धारा थपिकन, हुन त धारामा विश्वास भएन छ। त्यहाँ तथा लेखेको छ अन्तर्राष्ट्रिय अभ्यासहरू। कुन अभ्यास? श्रीलङ्काको अभ्यास खोजेको हो कि, रुवान्डाको अभ्यास खोजेको हो कि, ब्रिटेनको अभ्यास खोजेको हो कि, कहाँको अभ्यास? संसदीय व्यवस्थाको जननी भन्ने देश लन्डन, युनाइटेड किङडम, ब्रिटेन, ग्रेट ब्रिटेन, यहाँ बहुत लामो अभ्यासपछि उनीहरूले के गरे भने अब प्रधानमन्त्री नै चयन गर्न सक्दैन भन्ने पाए। कहिलेकाहीँ सहमति नै हुँदैन, उसको नाममा पनि हुँदैन, उसको नाममा पनि उसले अब चाहन्छ। त्यस्तो अवस्था त हाम्रो काम भएको थिएन। म प्रधानमन्त्री राजीनामा दिएँ, प्रधानमन्त्री चुन्न सकेँ। 7 महिना 8 महिनासम्म र्याई चुनावै म चुन्नै सकेँ। त्यस्तो हुन्छ। प्रधानमन्त्री चुन्न सकेन भने बाहेक संसद विघटन गर्न पाइँदैन। त्यो अभ्यासमा पुग्यो उनीहरू। संसदीय अभ्यास पनि त्यस्तो छ भने हाम्रो यो परम्परागत संसदीय व्यवस्था हाम्रो होइन।
यो संसदीय हामीले आफ्नो अँगालेको संसदीय व्यवस्थामा विगतको अभ्यासको आधारमा त्रुटिलाई सुधार्ने गरी प्रधानमन्त्री कसैले पनि निरङ्कुश पाराले प्रतिसभा विघटन गर्न सकोस् भनेर त्यहाँ प्रावधान राखिएको छ। त्यसो हुनाले धारा 76 को धारा 1 र 2 अन्तर्गत प्रधानमन्त्रीले प्रतिसभा विघटन गर्ने कुनै पनि प्रावधान संविधानमा छैन। विकल्प यही छ। विकल्प जति पनि विकल्पको कमी थियो सहमति हुन्छ ल। कसको नाम चाहिन्छ? अहिले मान्छे नाम दिन्छौँ ल। अहिले होस् त प्रतिसभाको पुनर्स्थापना तुरन्तै प्रधानमन्त्रीको नाम दिइन्छ। मलाई याद छ नि 2062-63 को क्रान्ति सफल भइसकेपछि यी नेताहरू प्रधानमन्त्री पदको निम्ति लुछाचुडी गर्नेछन्। हेर्छौ नि कांग्रेसले आफ्नो भन्ला अनि त्यो बेलाको एमाले आफ्नो भन्ला अर्कोले आफ्नो भन्ला अनि त्यसपछि हाम्रो अमित सेनजी हुनुहुन्थ्यो त्यो बेलामा जनमोर्चाले आफ्नो भन्ला एकता केन्द्रले आफ्नो भन्ला भनेका थिए। त्यो सब आफ्नो भन्ला भन्ने कुरालाई मैले एकैचोटिमा सिकाएँ। एउटै बैठक बस्यो र मैले भने अबको प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला तुरन्तै टुङ्गो लाग्यो। नभए के थियो भने त्यो प्रचार माधव नेपालले छोड्दैन क्या मैले भने हुँदैन। जबकि मलाई प्रधानमन्त्रीको निम्ति चाहिँ पहिले सहमति भइसकेको थियो 7 दलमा माधव नेपाल अबको प्रधानमन्त्री। तर मैले त्यस्तो किन गरिनँ भने हुनसक्छ फेरि मान्छेको मन फेरिएको हुनसक्दछ। गिरिजाप्रसाद कोइरालाको व्यक्तित्व टल छ। यसै पनि म पुडुको पार्टी पनि अझै थियो मौका पाउनु होइन मैले। तर पछि समस्या पर्दाखेरि फेरि अर्कोचोटि मेरो नाम ल्याउने भनेको गिरिजाप्रसाद कोइराला हो कि होइन? पोलिटिकल संस्कार भनेको त्यो हो। त्यो इमानदारिता भनेको त्यो। त्यसो हुनाले हामी सानो चित्तका मान्छे छैन। पदको निम्ति हानाथाप गर्न खोजेका होइन। प्रचार के गरिया छ नि कुर्सीको तान हो। पदको लडाई हो यो। अनि पद नपाएपछि यिनीहरूले गरेको चाहिँ वितण्ड हो यो। अनि त्यसपछि मलाई काम गर्न दिएन। मलाई सधैँभरि हैरान पारियो, घेराबन्दी गरियो। अनि घेराबन्दी गरियो, हैरान पारियो भनेपछि घरमा घेराबन्दी गरियो, घर भत्काइदिने। अब डुङ्गामा चढेर नदी पार गर्दैछ त्यहाँ किचलो भयो ढुङ्गै डुबाइदिने। यस्तो पनि हुन्छ। बसमा झगडा अब बसै लाट खोलामा बगाइदिने। कस्ता भस्मासुर मान्छे त्यसो भएको हुनाले चाहिँ यो सबै यो भस्मासुरे प्रवृत्ति हो। यो प्रवृत्ति अहिले आज सिङ्गो देश पीडित भएको छ, आक्रान्त भएको छ र सबै उत्रेका छन् सङ्घर्षको मैदानमा। मेन स्ट्रिम मिडियाहरू, नागरिक समाजहरू, पूर्व प्रधान न्यायाधीशहरू, बुद्धिजीवीहरू, सबै वर्गका जनसमुदायहरू सङ्घर्षको मैदानमा उत्रेका छन्। र नेपाल कम्युनिस्ट पार्टी नेकपा त सडकमा नै बसेर हामीले देखाइदियौँ कहाँ छ नेकपा, कहाँ छ जहाँ हामी पलिथी कसेर बसेका छौँ त्यहाँ छ। निर्वाचन आयोगमा गएर भन्यौँ हामी काठमाडौँको मूल सडकमा हामीले मार्च पास्ट गऱ्यौँ र हामीले त्यसपछि विशाल जुलुस र्याली निकालेर देखायौँ। र फेरि त्यो समय आएको छ 9 गतेका दिन। तपाईहरुले अब प्रत्येक ठाउँबाट काठमाडौँ उपत्यकामा हुने विशाल सभालाई, विशाल विरोध प्रदर्शनलाई सशक्त र प्रभावकारी बनाउने कुरामा यहाँ पनि जुट्नुपर्छ। जिल्ला जिल्लामा जुट्नुपर्छ। प्रदेशको राजधानी र शहरहरूमा केन्द्रित हुनुपर्छ। र सबभन्दा ठुलो कुरो भनेको काठमाडौँ राजधानीमा सशक्त सबभन्दा प्रभावकारी र बडो बुलन्द हामीले सभा र जुलुस र्याली आयोजना गर्नुपर्छ। यस कार्यमा तपाईहरु अगाडि बढ्नुहोस्। तपाईहरुका समस्याहरू हामीले थाहा छ। यस अर्थमा हामीले गर्नुपर्ने यथोचित कुराहरू गर्नुपर्ने कुरामा तपाईहरुसँग हामी सल्लाह परामर्श पनि गर्नेछौँ। यो ढङ्गले सबै तहमा कसरी हामीले योग्य व्यक्तिहरूलाई हामीले ठाउँमा ल्याउनु पर्ने हो। पार्टीका विभिन्न निकायहरूमा, त्यसै गरी विभिन्न जनवर्गीय सङ्गठनहरूमा, विभिन्न मोर्चाहरूमा, यो सबै आदिवासी जनजाति विशेष राज्यका निकायहरूमा यसको निम्ति हाम्रो प्रतिबद्धता छ। महिलाहरूको पनि ढङ्गले सहभागिताको कुरा पनि छ। सबै समुदायलाई अघि बढाउने हाम्रो नीति छ। यस हिसाबले त्यसो गर्दाखेरि
सबै आदिवासी जनजाति भनेपछि सबै पुगिगयो होइन थारू भनेपछि मुस्लिम भनेपछि मुस्लिम पर्यो महिला भनेपछि महिला पर्यो सबै वर्ग तहका जनतादेखि लिएर फेरि पनि मेरो मूल जोड भनेको सबभन्दा गरिब विपन्न बेसहारा तिस्ताहरू र अझै मैले अहिले भर्खर महिलाहरूको बिचमा भने तपाईँहरू अखिल नेपाल महिला सङ्घ तर निर्मला हत्याकाण्ड हुँदाखेरि खोइ अखिल नेपाल महिला सङ्घको त्यहाँ जानुपर्छ तपाईँहरू मैदानमा आउनुपर्छ महिलाहरूमाथि अत्याचार हुन्छ महिला सङ्गठन खोइ यो प्रश्न खडा हुन्छ त्यस हुनाले त्यस हिसाबले महिलाहरूको बेग्लै भूमिका छ आधा आकाश थाम्ने मात्रै भन्ने र घर घरमा पीडा भोग्नु पर्ने यो स्थितिबाट महिलालाई कसरी गर्ने र सिट ठाडो पारेर आफ्नो समाजमा आफ्नो सम्मानजनक हैसियत कसरी कायम गर्ने यो कुरादेखि लिएर कुनै हिसाबले पीडा बोध नहोस् सबैले सिट ठाडो पारेर बस्ने अवस्था बनोस् यही उद्देश्य खातिर हामीले कम्युनिस्ट पार्टी बनाएका छौँ यही कम्युनिस्ट पार्टीलाई हामी अघि बढाएर ल्याउन चाहन्छौँ यस अभियानमा तपाईँहरू अगाडि बढ्नुहोस् यिनै कुरा राखेर म भने टुङ्ग्याउँछु हस्त धन्यवाद नमस्कार धन्यवाद